हेलो गाइजहरु, यही हो यो मान्छेले चाहिँ खाना आइज भनेको आएन के। ल गाइज मेरो भिडियो हेर्दै जानु होला है। यो भिडियो राम्रो हुने वाला छ गाइज। तिम्रो त त्यस्तो छैन नि त स्याहार ल है त अब म पकाउन जान्छु है त गाइजहरु। ल हामी चाहिँ पकाउन जान्छौँ पहिला। Banana. Lagyan mo tayo. Lagyan na. यसलाई भन्छन् साग। खायो भने हुन्छ मिठो। हेर्नुहोस् त कस्तो दामी छ अरे। यसलाई चाहिँ नेपालमा के भन्छ थाहा भएन है, तर यस्तो दामी मिठो हुन्छ कि मेरो फेभरेट हो यो। म सिँगै पनि खाइदिन्छु एक्लै एकै दिनमा, एकैछिनमा खाइदिन्छु। This is gastric cancer. This gastric fat part of it. दुश्मन हेरे को हेरे, दुश्मन हेरे को हेरे, मासु खाए को खाए, दुश्मन हेरे को हेरे।
यो चाहिँ मेरो देखाउने रहर चाहिँ होइन है गाइजहरु मैले चाहिँ यसरी बनाएको फर्स्ट टाइम हैन भिडियो कस्तो हुन्छ भनेर मैले चाहिँ यसरी देखाइरहेको छु कस्तो हुन्छ हजुरलाई कस्तो लाग्छ कमेन्ट बिलो ओके गाइजहरु हेर्नुस् त ल कमेन्ट गर्नु होला ल गाइजहरु कस्तो लाग्यो हजुरलाई भिडियो मैले फेरि पनि लिएर आउँछु भिडियोहरु ल लसुन चाहिँ मैले ग्यास्ट्रिक हुन्छ भनेर ग्यास्ट्रिकको लागि चाहिँ लसुन पोलेको है तर बबाल मिठो हुने रहेछ के लसुन चाहिँ लसुनको त कुरै नगर्नु न सुन भन्दा मिठो के गाइजहरु सुन भन्दा मिठो लसुन हो नि त लसुन मैले खाएँ होला हो सिंगै 4-5 वटा बबाल मिठो हुने रहेछ नि त अनि त्यसपछि हैन पाक्दैछ पाक्दा ल ढाक्दिएर एकछिन ढाक्दिने हैन अनि ढाकेपछि चाहिँ एकछिनपछि त्यो खोल्यो भने चाहिँ कस्तो राम्ररी पाक्छ कि यो ढाकेपछि तलबाट तेल र माथिबाट बाफले गर्दाखेरि हैन मासु चाहिँ बबाले मिठो हुने रहेछ के गाइजहरु हैन त्यही भएर मैले यसरी ढाकेर राखेको गाइज ल हेर्नुस् न कस्तो राम्रो हुन्छ यो माथिको बाफ र तलको तेलले गर्दाखेरि राम्ररी पाकेको हुन्छ गाइजहरु सबसे बडा मिठो हुन्छ हैन यसरी फर्काउनु नि पर्छ फेरि बेला मासुलाई चाहिँ चट्ट हल्का चिरेर अनि त्यसपछि मसला मरमसला दल्ने एकछिन भिजाउन राखेर अनि बल्ल पकाउनु होला है गाइजहरु नत्र चाहिँ मिठो हुँदैन नि मैले बनाएको त बबाल मिठो छ कि यति मिठो छ कि हैन हेर्दा चाहिँ कालो कालो लाग्ला हजुरलाई डर जस्तो लाग्ला तर बबाल मिठो छ कि यो तर KFC मा गएर खाएको भन्दा चाहिँ बबालै मिठो छ अर्गानिक हैन कुखुरा लोकल कुखुरा ज्याम बबाल तरिकाले खाइयो हैन गाइजहरु बुढाबुढी मिलेर खाइयो हैन 4 वटा थियो दुईटा खाइदिएको बबाल मिठो भयो अनि म चाहिँ रमाइलो लागेको छ है गाइजहरु बाइ को खानियो वाओ खाएको 10 मिनेट भयो भिडियो गरौँ न मलाई खाने लाज लाग्यो लाला आज खसियो नाटक बन्द गर्नु पाक्दैछ गाइजहरु पाक्दैछ पाकी गर्दैछ गाइज पाकी गर्दैछ हजुरहरुले हेर्दै जानु होला पाकी गरेको है त गाइजहरु के हाँस्नु भएको छिटो खाने हैन बिस्तारै खाने पछि फास्ट कल्चाडे खाने गाइजहरु ल मसी मिठो छ 아니야. 뒤에 찍고 있어. 잘 안 하진 않으려니. Vale. Terus minta ha? Ninda yang boleh minta mana aja main pakaku. Saat ni mana? Sana. Sana pergi sana. Saat ni mana hari ni guys? Mesti kan ni. Mana? Nam. Bah, minta. Nanti mas tiga. Ada kusteran pakai itu salak kayak orang katanya. Yes. Hele lario. Mito sa mito. Baya. Okay. Ano? Pinara. Kan pero ka bono. Bono.
किन भन्दैन है खानु प्लिज यति नराम्रो मान्छे प्लिज प्लिज भइहाल्यो फरम हात खेल्नु न प्लिज कहाँ राखिदिन्छु एकैचोटि तिम्रो त त्यस्तो छैन नि त सानो खान हेऱ्यो के बनाउँछु बनाउनु अगाडिमा त खाइस् भयो नगरौँ है बाई बाई खाएर सकियो थाल रित्तै हेर त सकियो हे